यस एसटीएस न्यूज का साथमा बनौ आदर्श नागरिक वाई वाई धनगढ़ी फन सिटी प्राइवेट लिमिटेड भन्सार दुई धनगढ़ी गेट रेडी फॉर वाटर एक्शन। नमस्कार, एसटीएस न्यूज मा स्वागत छ, म शंकर बोहरा। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। टुक्रै योजनाको सम्भाव्यता अध्ययन गरेर उद्योग तथा पर्यटन मन्त्रालयको 2 करोड सकियो। औद्योगिक क्षेत्र र पर्यटन प्रवर्धनका ठुला योजनाको खोजिने भएन। जनताको सुरक्षा र अपराध नियन्त्रणमा खटिनुपर्ने प्रहरी नेताकै सुरक्षामा व्यस्त, दैनिक आन्दोलनको व्यवस्थापनमा खटिनु पर्दा अपराध अनुसन्धान प्रभावित। प्रदेश सरकार मौन बस्दा जागिर गुम्ने अवस्था आएको, सामाजिक परिचालकको गुनासो। 15 वर्षसम्म न्यूनतम तलबमा काम गरेका कर्मचारीलाई घर पठाउन खोजेको आरोप। औद्योगिक क्षेत्र, सुक्खा बन्दरगाह र कोल्ड स्टोर निर्माण कञ्चनपुरको प्राथमिकतामा, सीमा सुरक्षा र महाकाली अस्पताल सञ्चालनका लागि प्रदेश सरकारसँग आग्रह। अब समाचार विस्तारमा। प्रदेश 7 को उद्योग पर्यटन तथा वातावरण मन्त्रालयले सम्भाव्यता अध्ययनका नाममा टुक्रै योजनामै करिब 2 करोड रुपियाँ सिद्ध्याएको छ। औद्योगिक क्षेत्र स्थापना र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले मन्त्रालयले गत आर्थिक वर्ष 2074-75 यस विषयमा उपलब्धिमूलक काम भने गर्न सकेन। मन्त्रालयले गत वर्ष सूचना केन्द्र स्थापना लगायतको सम्भाव्यता अध्ययनका नाममा 1,85,00,000 रुपियाँ खर्च गरेको छ। मन्त्रालयका उपसचिव केशव पराजुलीले गत वर्ष 5,00,000 बढी बजेट योजना बढी सञ्चालन गरिएको बताए। कुल 38 योजनामध्ये 32 योजना मात्रै सम्पन्न गरेको मन्त्रालयले त्यसमा 1,85,00,000 रुपियाँ खर्च गरेको हो। तीमध्ये 36 योजना 5,00,000 कम बजेटमा रहेको उपसचिव पराजुलीले जानकारी दिए। मैले यो मन्त्रालयमा प्राप्त गत आवको वार्षिक कार्यक्रम अनुसार चाहिँ यो अध्ययन अनुसन्धान परामर्श सम्बन्धी 32 वटा चाहिँ सम्पन्न गऱ्यौँ। जम्मा हामीले सम्पन्न गर्नुपर्ने 38 वटा हामीले प्राप्त भएको कार्यक्रम थियो। त्यसमा चाहिँ जम्मा टोटल बजेट 2,25,00,000। त्यसमध्ये 32 वटा सम्पन्न भएको अध्ययनहरूबाट चाहिँ 1,86,00,000 खर्च भएको छ। त्यसमा 6 वटा अध्ययनको कामहरू सम्पन्न हुन सकेन। त्यसमध्ये चाहिँ धेरैजसो कार्यक्रमहरू यो पर्यटन सम्बन्धी करिडोरहरू सम्बन्धी थियो। कतिपय चाहिँ यो जडीबुटी तथा गैर काष्ठ वन पैदावारहरू, त्यसको सम्भाव्यता अध्ययन थियो भने कतिपय यो जैविक विविधता अध्ययन, अनि यो मानव वन्यजन्तु द्वन्द्व सम्बन्धी अध्ययन, अनि कतिपय यो सांस्कृतिक होइन धार्मिक सांस्कृतिक हिसाबको चाहिँ यो प्रादेशिक सङ्ग्रहालय। कम समयले निश्चित क्षेत्रमा अध्ययन गर्नुपर्ने भएका कारण 5,00,000 कम बजेटमा योजना बनाइएको मन्त्रालयको दावी गरेको छ। टुक्रै योजना सम्पन्न भए पनि प्रदेशको गौरवसँग जोडिएका विषयमा पनि सम्भाव्यता अध्ययन हुन सकेको छैन। प्रदेश सरकारले गत आर्थिक वर्षको बजेटमै खप्तडमा केबल कार स्थापनाका लागि सम्भाव्यता अध्ययन गर्न 10,00,000 रुपियाँ छुट्याएको थियो, तर सो विषयमा अध्ययन नै भएको छैन। बैतडी र दार्चुलामा जडीबुटी तथा ढाका कपडा उद्योग स्थापनाका लागि समेत सम्भाव्यता अध्ययन हुन नसकेको उपसचिव पराजुलीले बताए। छुटेका योजना चाहिँ एउटा खप्तडमा केबल कार भन्ने अध्ययन गर्न छुट्यो होइन। अर्को चाहिँ तपाईँको छुटेको भनेको यो जडीबुटी उद्यम विकास सम्भाव्यता अध्ययन बैतडी र बझाङ जिल्लाको छुट्यो। त्यो दुइटा सम्पन्न भएन। अर्को स्थापना गर्ने पनि सम्भाव्यता अध्ययन थियो। यसरी समग्रमा चाहिँ 32 वटा सम्पन्न भयो हाम्रो। त्यसमध्ये चाहिँ धेरैजसो 5,00,000 कमीकै नै अध्ययन परामर्श कार्यक्रमहरू थियो। मन्त्रालयले गत आर्थिक वर्षमा सम्पन्न गरेका सम्भाव्यता अध्ययनमा सूचना केन्द्र स्थापना, मानव र वन्यजन्तु बीच द्वन्द्व समाधान गर्ने, पर्यटकका लागि करिडोर परिचालन लगायतका विषयमा योजना केन्द्रित छन्। उद्यम विकास र औद्योगिक क्षेत्र पहिचान लगायतका विषयमा सम्भाव्यता अध्ययन गरिएको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले जनाएको छ। जनताको शान्ति सुरक्षा र अपराध नियन्त्रणमा खटिनुपर्ने प्रहरीले नै प्रदेश स्तरका नेताहरूको सुरक्षा तथा आन्दोलनमा व्यस्तता खटिनुपर्दा अपराध अनुसन्धान र शान्ति सुरक्षा प्रभावित भएको छ। जनतालाई सुरक्षा दिने प्रहरी अस्थायी राजधानी नेताकै सुरक्षा तथा दिनहुँ हुने आन्दोलन, धरना, ऱ्याली र प्रदर्शन व्यवस्थापनमै व्यस्त हुन थालेपछि अपराध नियन्त्रण र अनुसन्धान प्रभावित भएको हो।
प्रदेशको अस्थायी राजधानी भएपछि कैलाली प्रहरीसँग भएको जनशक्ति प्रदेशका नेता र दिनहुँ हुने आन्दोलनको व्यवस्थापनमा खटाउनु परेको छ। प्रदेश सरकार सक्षम समक्ष विभिन्न माग राख्दै दैनिक हुने गरेका आन्दोलनमै प्रहरीले ठूलो संख्या र समय खर्चनु परेको छ। नेताको सुरक्षा र आन्दोलन व्यवस्थापनमै धेरै प्रहरी खटिनु पर्दा टोल टोलमा प्रहरी अभियान समेत प्रभावित भएको छ। दिनेश विष्टको रिपोर्ट। प्रहरी निरीक्षकको कमान्डमा राखिएको वडा प्रहरी कार्यालयको टोलीले अस्थायी राजधानीमा प्रदेश नेताहरूको सुरक्षा तथा दैनिक हुने आन्दोलनलाई व्यवस्थापन बाहेक सुरक्षाका अन्य महत्त्वपूर्ण काम गर्नै पाएको छैन। विभिन्न माग राख्दै प्रदेश सरकारलाई दबाब दिन दैनिक जसो आन्दोलनहरू भइरहँदा प्रहरी आन्दोलन व्यवस्थापनमै व्यस्त हुन गएको छ। आन्दोलन कहाँबाट हुँदैछ भन्ने पूर्व जानकारी समेत नहुँदा प्रहरीलाई त्यसको व्यवस्थापन गर्न सकस भएको छ। प्रदेश स्तरीय नेतासँगै केन्द्रबाट आउने नेताको सुरक्षा गर्नुपर्ने हुँदा प्रहरीले जनता र गाउँ तथा सहरको सुरक्षा दिन सकेको छैन। प्रहरी नेताहरूकै सुरक्षा तथा आन्दोलन व्यवस्थापनमै व्यस्त रहँदा आपराधिक गतिविधि बढ्ने चिन्ता स्थानीयमा बढेको छ। प्रहरीले गाउँ केन्द्रित नहुँदा अवाञ्छित गतिविधि बढ्ने सम्भावना रहेको स्थानीय बद्रीप्रसाद सेवाले बताए। प्रहरीहरूले गाउँतिर पनि त हेर्नु पऱ्यो नि त, वडा वडामा गएर हेर्नु पऱ्यो। अब चेलीबेटीको बलात्कार भइरहेको छ, हर दिन हर घटनामा भन्न नि सुन्न पाइया छ समाचारमा, भन्नाले धेरै जस्तो गाउँतिर पनि ध्यान दिनु पऱ्यो सुरक्षाकर्मीहरूले। यतितिर मात्रै नेताहरूको पछाडि र आन्दोलनको पछाडि मात्रै लाग्नु भएन, त्यसको लागि राम्रो भएको छैन, त्यो अनुभूति राम्रो होइन। गाउँतिर पनि सुरक्षा दिनु पऱ्यो, गाउँतिरको चेलीबेटीको पनि जस्तो किसिमको भइरहेको छ त्यो पनि सुरक्षा धेरै जस्तो गाउँमा पनि गर्नु पर्यो नि सुरक्षा नेताहरूको र तिनीहरूको पछाडि लाग्नु भएन। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 ममता सिंहले टोलमा दैनिक 3-4 पटक वडा प्रहरीको गाडी जाने गरेकोमा हाल एकपटक पनि नपुग्दा चोरी डकैती तथा अन्य आपराधिक क्रियाकलाप बढ्न सक्ने चिन्ता लागेको बताइन्। प्रहरीले नेताहरूको मात्रै सुरक्षामा केन्द्रित हुँदा गाउँमा नराम्रा घटना हुने जोखिम बढेकाले टोलमा राखिएका प्रहरी बिटहरूलाई सशक्त बनाउनु पर्ने उनको सुझाव छ। टोलमा राखिएका प्रहरी बिटले सक्रियता नदेखाउनु र जिल्लास्थित प्रहरी टोली नेता र आन्दोलन व्यवस्थापनमा व्यस्त रहँदा आपराधिक क्रियाकलाप बढ्न सक्ने उनले बताइन्। देख्न त अब यहाँ हिँड्न त हिँडेर आउँछ नि, तर बढी जस्तो चाहिने अब यो मुख्यमन्त्री प्रशासन यसमा होइन, अब यस खालि यो कार्यालयहरूमा मात्रै घेरेर मात्रै भएन, गाउँहरूमा उसमा चाहिने गइरहेको छैन। नगएका कारणले त्यहाँ पनि अब घटनाहरू अचानक घट्न पनि सक्छन्। अब त्यही हाम्रो कञ्चनपुरकोहरू नि अब त्यो जति धरना जुलु जे जे गरी हामीले यति यातना गरिरहेको छ, आज 10-12 दिन भइसक्यो, फेरि पनि त्यसको केही रिजल्ट नै आएको छैन होइन। नआएर पनि अब त्यो लापरवाही हो कि के गर्यो त्यस्तो किसिमको भएर, त्यस्तो नहोस् हाम्रो यहाँ पनि कैलाली जिल्लामा नहोस् भन्नका लागि त्यो मुख्यमन्त्री त्यो प्रदेश त्यो सभा मात्रै घेरेर कुनै किसिमको फाइदा छैन क्या। त्योभन्दा बरु गाउँतिरहरू यतातिर ग्राफले यतातिर गएको भएको त्यतातिर राम्रो हुन्थ्यो र हाम्रा दिदीबहिनीहरू सबै दाजुभाइहरू पनि अब यो तासहरू बेरोजगारीका कारणले तासहरू जुवाहरू खेलेर अब लागु पदार्थ खाएर पनि यतातिर हिँडिरहनु भएको छ होइन। त्यही कारणले पनि अब त्यो हुनुभन्दा बरु उहाँहरूको त्यो निगरानी उतैतिर भएको भए केही कन्ट्रोल भएर पनि केही समस्याहरू आउन कम हुन्थ्यो कि भन्ने त्यो छ। नेताको सुरक्षा र आन्दोलन व्यवस्थापनमै प्रहरीको ठूलो सङ्ख्या व्यस्त हुँदा जनता चिन्तित भएका छन्। प्रहरीले भने आपराधिक क्रियाकलापमा कमी आइसकेको र टोल टोलमा प्रहरी खटाएकाले अपराध नियन्त्रण सजिलो भएको दावी गरेको छ। नेताको सुरक्षा आन्दोलन व्यवस्थापन तथा जनताको सुरक्षा गर्ने प्रहरीकै काम भएकाले जनतालाई सुरक्षा दिने विषयमा कमी नगरेको कैलालीका प्रहरी उपरीक्षक विनोद घिमिरेले बताए। प्रदेश सरकार गठन भएता नेताहरूको सुरक्षा र आन्दोलनका कारण प्रहरीले ल्याएका विभिन्न अभियानमा पनि प्रभाव परेको उनले जनाए। एकैपटक 3-4 ठाउँमा हुने आन्दोलनले समस्या निम्ताए पनि प्रहरीले पूर्ण रूपमा आफ्नो कर्तव्य निर्वाह गरेको प्रहरी उपरीक्षक घिमिरेको दावी छ। अब यो अब प्रदेश राजधानी नै भइसकेपछि र प्रदेश सरकार राज्य नै सरकार नै यहीँ भइसकेपछि अब यसमा स्वाभाविक हो, प्रत्येक अन्य जिल्लाका विभिन्न घटनाहरू के कारणले पनि यहाँ असन्तुष्टिहरू अहिले यहाँ आन्दोलन कार्यक्रमहरू अहिले यहीँ भइरहेको छ र त्यसले गर्दा अहिले हाम्रो अब जुन एउटा जनशक्ति हो जिल्ला प्रहरी कार्यालयको नथपिए तापनि हाम्रो कोअर्डिनेसनमा एउटा रिजर्भ फोर्स गर्छ, हामीले यस्ता यस्ता कार्यक्रममा त्यहाँबाट ल्याउने गर्छौँ र थपको लागि र अन्य सुरक्षाहरूका कुराहरूमा हामी सबै यतातिर लागेका छौँ र अन्य हाम्रा जुन एउटा अभियानहरू छन् अहिले जुन टोल टोलमा प्रहरी भन्ने एउटा अभियान तिनमा चाहिँ ब्रेक लागेको छ र सबै हामी यतातिर यता केन्द्रित चाहिँ यतातिर छौँ र अन्य माथाको युनिटहरू पनि अलिकति घटाएर यतातिर बढी केन्द्रित गरेका छौँ। वडा प्रहरी कार्यालयले अब यहाँ विशेष गरेर नगरलाई हेर्ने हो, यहाँ त 3 ठाउँ हुन्छ एकपल्ट कार्यक्रम मुख्यमन्त्रीमा अन्त आन्तरिक मामिला मात्रै, यता संसदमा भने 3 ठाउँ हुन्छ, एक ठाउँ उसले कमान्ड गरेर आउँछ, एक ठाउँ अर्को यहाँ इन्सपेक्टर यहाँबाट मुख्यमन्त्री अर्को हामी यहाँबाट पठाएर आउँछ, अर्को ठाउँ यसरी पठाइरहेका हुन्छौँ, त्यो एउटा मात्रै पनि छैन।
वडा प्रहरी कार्यालयको मुख्य काम नेताको सुरक्षा र आन्दोलन व्यवस्थापन हुने गरेको छ। वडा प्रहरी कार्यालय धनगढीले झन्डै 4 लाख मानिस बसोबास गर्दै उपमहानगरको सुरक्षाको दायित्व लिएको छ। प्रदेश सरकार गठन भएता बिहानदेखि बेलुकासम्म नेताको सुरक्षा तथा आन्दोलनमै वडा प्रहरीले व्यस्त हुँदा स्थानीयमा अवाञ्छित गतिविधि हुने चिन्ता बढ्न स्वाभाविक नै हो। वडा प्रहरी र जिल्ला प्रहरी नेताको सुरक्षा र आन्दोलन व्यवस्थापन भन्दा बढी जनताको सुरक्षा र अपराध नियन्त्रण तथा अनुसन्धानमा केन्द्रित हुनुपर्छ। केही समय यता बढेको आपराधिक गतिविधि समयमै नियन्त्रण गर्न नसकिए प्रहरी र सरकारका लागि समेत चुनौती थपिनेछ। दिनेश विष्ट, एसटिएस न्युज, धनगढी। एसटिएस न्युजमा अब एकछिन ब्रेक। ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। टुक्रै योजनाको सम्भाव्यता अध्ययन गरेर उद्योग तथा पर्यटन मन्त्रालयको 2 करोड सकियो। औद्योगिक क्षेत्र र पर्यटन प्रबन्धनका ठुला योजनाको खोजिने भएन। जनताको सुरक्षा र अपराध नियन्त्रणमा खटिनुपर्ने प्रहरी नेताकै सुरक्षामा व्यस्त। दैनिक आन्दोलनको व्यवस्थापनमा खटिनु पर्दा अपराध अनुसन्धान प्रभावित। प्रदेश सरकार मौन बस्दा जागिर गुम्ने अवस्था आएको सामाजिक परिचालकको गुनासो। 15 वर्षसम्म न्यूनतम तलबमा काम गरेका कर्मचारीलाई घर पठाउन खोजेको आरोप। औद्योगिक क्षेत्र, सुक्खा बन्दरगाह र कोल्ड स्टोर निर्माण कञ्चनपुरको प्राथमिकतामा। सीमा सुरक्षा र महाकाली अस्पताल सञ्चालनका लागि प्रदेश सरकारसँग आग्रह। ब्रेकपछि एसटिएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। साउन 16 गतेदेखि चरणबद्ध आन्दोलन गर्दै आएको नेपाल सामाजिक परिचालक कर्मचारी सङ्घले पेसागत अधिकारबारे प्रदेश सरकार मौन बस्दा सरकार नभएको अनुभूति भएको गुनासो गरेको छ। शान्तिपूर्वक आन्दोलन गरिरहेका सामाजिक परिचालक कर्मचारीका मागप्रति प्रदेश सरकार बेखबर बनेको उनीहरूले आरोप लगाएका छन्। स्थानीय तहका वडाहरूमा उमेरको हकबन्दी नलगाई योग्यताका आधारमा कर्मचारी समाजन गरिनुपर्ने उनीहरूको मुख्य माग छ। प्रदेश 7 का पहाडी जिल्लाका सामाजिक परिचालकहरूलाई सेवामा विभेद गरेपछि उनीहरू आन्दोलनमा छन्। माग पुरा गराउन उनीहरू मुख्यमन्त्री कार्यालय र प्रदेशसभा भवन अगाडि दैनिक धरना दिँदै आएका छन्। उनीहरूले प्रदेश 7 का 7 वटै मन्त्रालयकामा ज्ञापन पत्र बुझाए पनि सरकारको ध्यान जान नसकेको सामाजिक परिचालक कर्मचारी सङ्घका प्रदेश संयोजक खड्क कैनीले बताए। यो आन्दोलन सुरु भएको 16 गतेदेखि लगातार 8 दिन सुरु भएको छ। यसमा प्रत्येक मन्त्रालयसँग ज्ञापन पत्र बुझाउँदै गरेको, ध्यानाकर्षण पत्र पनि बुझाएको, उहाँहरूले कुनै सुनवाई नगरेको अवस्था छ। यो सुनवाई नभएको भने हाम्रो एउटा माग मात्रै छ, जो स्थानीय तहमा योग्यताको आधारमा उमेरको हकबन्दी लगाएकन समायोजन गर्नु पर्छ भन्ने मागका साथ हामीहरू लागिरहेका छौँ। र उहाँहरू हामी मुख्य मन्त्रालय, सामाजिक विकास मन्त्रालय, अर्थ मन्त्रालयमा कोर्डिनेसन गर्दै र ध्यानाकर्षण पत्र बुझाउँदै गरेको अवस्थामा उहाँहरूको कुनै पनि सुनवाई नभएकाले हामी 16 गतेदेखि आन्दोलन सुरु गरेको अवस्था हो। सामान्तकृत वर्गहरूका, पछाडि पारेका वर्गहरूका मुद्दाहरूलाई उठान गर्दै सम्बन्धित निकायमा पुगाउँदै स्थानीय तहमा प्रक्रियागत रूपमा जिल्ला हुँदै केन्द्र हुँदै उहाँहरूका मागहरू पुगाउँदै गरेको र निर्वाह भत्तामा रहेर पनि हामीले जो नेपाल सरकार स्थानीय विकास तथा सामान्य विकास प्रशासन मन्त्रालय अन्तर्गत रहेको तत्कालीन स्थानीय निकायहरूमा लामो समयदेखि कार्यरत सामाजिक परिचालकहरूले अति कम पारिश्रमिक पाएको गुनासो समेत गरेका छन्। अहिले उमेर हकबन्दीका आधारमा विभेद गर्न खोजेपछि आन्दोलन गर्नुपरेको उनीहरूले बताए। सरकारले घर घरमा रोजगारीको नारा दिइरहेका बेला 16 वर्षसम्म सामाजिक परिचालक भएर काम गरेका मानिसलाई घर पठाउनु अन्याय हुने उनीहरूको तर्क छ। आन्दोलन समितिका संयोजक माधव प्रसाद जोशीले सामाजिक परिचालकको मागबारे मुख्यमन्त्रीले समेत चासो नदिएको आरोप लगाए। 16 गते हामीले के ध्यानाकर्षण पत्र दिएका थियौँ, त्योभन्दा पहिले 3 महिना पहिलेदेखि हामी लागिरहेका छौँ। मुख्यमन्त्री कार्यालय लगायत सम्पूर्ण विषयगत मन्त्रालयहरूमा हामीले ज्ञापन पत्र बुझायौँ, त्यसपछि हामीले ध्यानाकर्षण पत्र बुझायौँ र त्यसपछि हामी शान्तिपूर्ण रूपमा धरनामा बसिरहेका छौँ। 8-8 दिनसम्म धरनगढीको यस्तो उच्च तापक्रममा हामी धरनामा बसिरहँदा पनि प्रदेश सरकार मौन बसेको छ, दुःख लागेको छ। मुख्यमन्त्रीलाई म विशेष गरी भन्न चाहन्छु, एउटा पहाडी क्षेत्रको मान्छे, एउटा मजदुर श्रमजीवी गरिखाने वर्गको मान्छे मुख्यमन्त्री बन्नुभएको थियो, हामीलाई त्यति बेला धेरै खुसी लागेको थियो, तर त्यो किसिमको व्यवहार उनीहरूले देखाउन सकेनन्। प्रदेश 7 मा 456 जना सामाजिक परिचालक छन्। तीमध्ये 80% महिला छन्। कैलाली र कञ्चनपुरमा सामाजिक परिचालकले हालका वडाहरूमा काम गर्ने अवसर पाए पनि पहाडी जिल्लाका सामाजिक परिचालकहरू त्यसबाट वञ्चित हुने अवस्था आएको उनीहरूले बताएका छन्।
कञ्चनपुर जिल्ला समन्वयन समितिको दोस्रो सभा आज सम्पन्न भएको छ। कृषि शिक्षा स्वास्थ्य र सञ्चार भ्रष्टाचार मुक्त कञ्चनपुरको विकासको आधार भन्ने नाराका साथ समन्वयन समितिको दोस्रो अधिवेशन सम्पन्न भएको हो। कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्र, सुक्खा बन्दरगाह, मझगाउँ विमानस्थल, बेलौरी भन्सार पुनर्वास र कृष्णपुरको कोल्ड स्टोर, विद्युत सब स्टेसन, चिडियाखाना र थारू सङ्ग्रहालय निर्माण लगायतमा योजनालाई समन्वयन समितिले प्रस्ताव गरेको छ। कञ्चनपुरको सीमा समस्या, महाकाली अञ्चल अस्पतालको समस्या र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको विषय समेत उठान भएको छ। प्रदेशसभाका भौतिक योजना मन्त्री पठान सिंह बोहराले सभा उद्घाटन गर्दै समग्र प्रदेशको विकासका लागि सरकार प्रयत्नशील रहेको बताए। प्रदेश सरकारले अहिले विकास र समृद्धिका लागि गम्भीर भएर योजना बनाइरहेको र केही महिनामै कार्यान्वयन हुने मन्त्री बोहराले बताए। अब कर्मचारीहरूको व्यवस्थापन हुनेछ। नेपाल सरकारले चालुभन्दा चाँडो कर्मचारीको समाधान गर्ने कुरा गर्दा हामीलाई हाम्रा योजनाहरू, हाम्रा बजेटका कुराहरूलाई अगाडि बढाउन सजिलो हुनेछ। समाजको विषय पनि विकृतिसँग पनि जुझ्नु पर्ने त्यत्तिकै ठुलो जिम्मेवारी तपाईँ हाम्रो काखमा छ। त्यसैले प्रदेश सरकार अहिले तपाईँ हामीलाई चाहिएको कानुन निर्माण गर्ने क्रममा छ। प्रदेश सभाबाट पारित भइसकेका छन्, ती प्रमाणीकरण भएर राजपत्रमा प्रकाशित हुने क्रममा छन्, धेरै पाइपलाइनमा छन्, कति हामी ड्राफ्ट बनाउँदैछौँ। व्यवस्थित बसोबास, सुकुम्बासी आरक्षण पीडित मुक्त हलिया र कमियाको उचित व्यवस्थापन गर्न सभाले सरकारसँग आग्रह गरेको छ। क्षमता अभिवृद्धि, समन्वयन तथा अनुगमनका लागि सङ्घीय सरकार प्रदेश सरकारसँग 1,50,00,000 बजेट माग गरिएको छ। सभामा 9 स्थानीय तहका प्रमुख र उपप्रमुखको सहभागिता थियो। धनगढीमा बसोबास गर्ने थारू समुदायले साउन 31 गते सामूहिक गुरै पर्व मनाउने भएका छन्। धनगढीको क्याम्पस चोकमा सामूहिक रूपमा मनाउने निर्णय गरेको सखी सञ्जाल कैलालीका संयोजक इन्दु थारूले जानकारी दिन्। थारू कल्याणकारी सभा कैलालीका सचिव माधव चौधरीले पश्चिम नेपालका थारू समुदायले गुरही पर्व सदैवदेखि मनाउँदै आएको बताए। गुरही पर्वसँगै अन्य पर्वको सुरुवात हुने उनले बताए। थारू कल्याणकारी सभाका केन्द्रीय सदस्य इन्दिरा चौधरीले खेतीपाती सकिएपछि धानबालीमा किरा नलागुन् भनेर गाउँमाका युवतीहरूले यो पर्व मनाउन थालेको बताइन्। बालबालिकामा आँखा पाक्ने, ज्वरो आउने, खटिरा आउने, बान्ता हुने जस्ता रोग गुरही मनाउँदा निको हुने गरेको विश्वास थारू समुदायमा छ। प्रदेश सात सरकारले प्रहरी संगठन निर्माणको प्रक्रिया सुरु गरेको छ। आज सम्पन्न प्रदेश मन्त्री परिषद बैठकले प्रदेश प्रहरीको सञ्चालन नियम र व्यवस्थापन सम्बन्धी विधेयकको मस्यौदा तर्जुमा गर्न आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिएपछि सो प्रक्रिया सुरु भएको हो। मन्त्री परिषदले आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई मस्यौदा तयार गरी आगामी बैठकमा पेश गर्न स्वीकृति दिएको सामाजिक विकास मन्त्री दीर्घ सुडारीले जानकारी दिए। नेपाल प्रहरी प्रदेश सरकार मातहतमा नहुने भएकाले प्रदेशको शान्ति सुरक्षा र अमन चयनका लागि प्रदेश प्रहरी गठन गर्न लागिएको मन्त्री सुडारीले बताए। बैठकले प्रदेशसभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तर्जुमा गर्न समेत आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गरेको हो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतका निकायहरू र स्थान राख्नका लागि स्वीकृति दिने, जग्गा प्रशासन तथा नाप नक्साङ्कनका सम्बन्धमा व्यवस्था गर्न सम्बन्धित विधेयक तर्जुमा गर्न भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय पनि बैठकले गरेको मन्त्री सोडारीले बताए। प्रहरी संघीय कानुन, संघीय प्रहरी ऐन आउनुपर्ने अवस्था छ, त्यसले एकदम ढिलो भएको कारणले धेरै घटनाहरू अब तपाईँलाई थाहा छ। प्रदेश सरकारको मार्फत यो सुरक्षा निकाय हो या होइन भन्ने जस्तो अवस्था देखिन्छ। यो कुरालाई मध्यनजर गरेर आज हामीले एउटा अलिकति प्रदेश प्रहरीको सञ्चालन नियमन र व्यवस्थापन सम्बन्धी ऐन ल्याउनका निम्ति सैद्धान्तिक सहमति हामी दिइसकेका छौँ आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई। त्यसै गरी भौतिक पूर्वाधार मन्त्रालयलाई प्रदेश सवारी तथा यातायात व्यवस्था सम्बन्धी सैद्धान्तिक सहमति, त्यसै गरी प्रदेश जलस्रोत सम्बन्धी विधेयकको सैद्धान्तिक सहमति, त्यसै गरी प्रदेश सार्वजनिक सडक व्यवस्था गर्न बनेको विधेयक मसुदाका निम्ति तिनवटा चाहिँ थप भौतिक पूर्वाधार मन्त्रालय मार्फत हामी सैद्धान्तिक सहमति दिएका छौँ। त्यसै गरी सामाजिक विकास मन्त्रालय मार्फत सामाजिक संस्थाहरूलाई सञ्चालन र व्यवस्था गर्न बनेको विधेयकलाई सैद्धान्तिक सहमति दिएका छौँ।
त्यसै गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हाम्रो संरचना कर्मचारी बुद्धरबन्दी थपगढ स्वीकृत गरी नेपाल सरकारलाई अनुरोध गर्नका निम्ति हामीले राखिदिएका छौँ। बैठकले प्रदेश सवारी तथा यातायात व्यवस्था सम्बन्धी विधेयक, प्रदेश जलस्रोत सम्बन्धी विधेयक, प्रदेश सार्वजनिक सडक व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तर्जुमा गर्न भौतिक व्यवस्था तथा पूर्वाधार विकास मन्त्रालयले सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। सामाजिक सङ्घ संस्था सञ्चालन तथा व्यवस्थापन विधेयकको मस्यौदा तर्जुमा गर्न सामाजिक विकास मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरिएको छ। प्रदेशका विभिन्न मन्त्रालयहरूबाट माग भइआएका सङ्गठन संरचना हेरफेर, कम कर्मचारी, दरबन्दीमा थपघट भई आएको प्रस्ताव स्वीकृतिका लागि नेपाल सरकारमा अनुरोध गर्ने निर्णय भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। भीमदत्त नगर कार्यपालिकाले नगरको वार्षिक प्रगति प्रतिवेदन सार्वजनिक गरेको छ। नगरपालिकामा पत्रकार सम्मेलन गर्दै आर्थिक वर्ष 2074-75 प्रतिवेदन सार्वजनिक गरिएको हो। नगर प्रमुख सुरेन्द्र विष्टले नगरको समृद्धिका लागि जनप्रतिनिधिहरूले काम सुरु गरेको दावी गरे। उनले नगरको समृद्धिका लागि सबैको साथ र सहयोग आवश्यक रहेको बताए। उत्कृष्ट कार्य सम्पादनले आर्थिक वर्ष 2074-75 प्रदेशकै उत्कृष्ट नगरपालिकाको उपाधि पाएको उनले बताए। नगरपालिकाले गत वर्ष 31 ऐन नियम कार्यविधि निर्देशिका आचार संहिता निर्माण गरेको छ। रौटेला ब्रह्मदेव जैविक धार्मिक पर्यटकीय मार्ग, चुक्लाफाटा पर्यटन मार्ग, सडक तथा कलवर्ट निर्माण, निशुल्क स्वास्थ्य शिविर सञ्चालन तथा छाडा चौपा व्यवस्थापन लगायतका कामलाई नगर प्रमुख विष्टले मुख्य उपलब्धि भएको दावी गरे। नगरको विकासका लागि तेस्रो नगरसभाबाट 6,12,00,000 रुपियाँको बजेट विनियोजन भएको छ। डडेलधुरामा प्रहरीले भन्सार छरेर ल्याएको 2,00,000 मूल्यको सामान बरामद गरेको छ। परशुराम नगरपालिकामा भन्सार छरेर ल्याएको सामान बरामद गरिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। परशुराम नगरपालिका 12 सिद्धनाथ नजिकै सडक छेउमा छोडिएको अवस्थामा सामान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। इलाका प्रहरी कार्यालय जोगबुडाको बस्ती टोलीले उक्त विवादित सामान फेला पारेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक खगेन्द्र साउदले बताए। बरामद गरिएको सामानमा लेडिज सुट, धोती, पपलिन कपडा, साडी, मेक्सिको कपडा र लेङ्गा छ। अवैध सामान भारतको टनकपुर भएर जोगबुडाको तातो पानी नाकाबाट भित्रिने गर्दछ। समाचार सक्नुअघि अन्त्यमा मुख्य समाचार पुनः पटक। टुक्रे योजनाको सम्भाव्यता अध्ययन गरेर उद्योग तथा पर्यटन मन्त्रालयको 2 करोड सकियो। औद्योगिक क्षेत्र र पर्यटन प्रबन्धनका ठुला योजनाको खोजिने भएन। जनताको सुरक्षा र अपराध नियन्त्रणमा खटिनुपर्ने प्रहरी नेताकै सुरक्षामा व्यस्त। दैनिक आन्दोलनको व्यवस्थापनमा खटिनुपर्दा अपराध अनुसन्धान प्रभावित। प्रदेश सरकार मौन बस्दा जागिर गुम्ने अवस्था आएको सामाजिक परिचालकको गुनासो। 15 वर्षसम्म न्यूनतम तलबमा काम गरेका कर्मचारीलाई घर पठाउन खोजेको आरोप। औद्योगिक क्षेत्र सुक्खा बन्दरगाह र कोल्ड स्टोर निर्माण कञ्चनपुरको प्राथमिकतामा। सीमा सुरक्षा र महाकाली अस्पताल सञ्चालनका लागि प्रदेश सरकारसँग आग्रह। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।